बर्ट्रान्ड रसेलको निबन्ध ज्ञान र विवेकले ज्ञान र विवेकका बीचको भिन्नता र तिनीहरूको अर्थपूर्ण जीवन र समाज निर्माणमा खेल्ने भूमिकाको गहन अन्वेषण प्रस्तुत गर्छ। रसेलले यी दुई अवधारणाहरू परस्पर विनिमय नभएको तर्क गर्छन्। तिनीहरूको विशिष्ट विशेषताहरू र प्रभावहरू छन्। सबैभन्दा पहिला रसेलले ज्ञान र विवेक समानार्थी शब्दहरू नभएको पुष्टि गर्छन्। ज्ञान, उनले स्वीकार गर्छन्, मानव समझको एक आधारभूत पक्ष हो जसले हामीलाई वरपरको संसारको जटिलताहरूलाई बुझ्न सक्षम बनाउँछ। यो तथ्यहरू, जानकारी र डाटाको सञ्चय हो जसले प्रकृति, विज्ञान र समाजका यान्त्रिकीहरूलाई बुझ्न सशक्त बनाउँछ। यद्यपि रसेलले जोड दिन्छन् कि ज्ञान मात्रले समाजलाई सुधार्ने वा व्यक्तिगत जीवनलाई समृद्ध बनाउने ग्यारेन्टी गर्दैन। यो एक महत्त्वपूर्ण बिन्दु हो। उनले विवेक बिनाको ज्ञान खतरालाई प्रकाश पार्छन्। निबन्धभरि रसेलले इतिहासमा अत्याधिक शिक्षित व्यक्तिहरूले आफ्नो ज्ञानको दुरुपयोग गरेका उदाहरणहरू प्रस्तुत गर्छन्, जसले देखाउँछ कि ज्ञान जब विवेकबाट अलग गरिन्छ त्यसलाई विनाशकारी उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ। यो एक गम्भीर सम्झना हो कि शिक्षा र बौद्धिकता यद्यपि मूल्यवान हुन्छ, यसले अनिवार्य रूपमा नैतिक आचरण वा नैतिक निर्णय सुनिश्चित गर्दैन। विपरीतमा रसेलले विवेकलाई स्वस्थ निर्णयहरू लिन सक्ने क्षमता, आफ्नो क्रियाकलापको परिणामहरूको पूर्वानुमान गर्ने क्षमता र करुणा र सहानुभूतिका साथ काम गर्ने क्षमता भनेर परिभाषित गर्छन्। विवेक अनुभव, प्रतिबिम्बन र मानव प्रकृतिको गहन समझबाट उत्पन्न हुन्छ। यो केवल पाठ्यपुस्तकहरू वा व्याख्यानहरूबाट प्राप्त गर्न सकिने कुरा होइन। यसको सट्टा यो आत्मपरीक्षण र जीवनका विविध अनुभवहरूबाट सिक्ने खुलापन मार्फत विकास हुन्छ। रसेलका लागि विवेक नै महत्त्वपूर्ण तथ्य हो जसले व्यक्तिहरूलाई आफ्नो ज्ञानलाई विवेकपूर्ण रूपमा प्रयोग गर्न अनुमति दिन्छ, जसले उनीहरूको क्रियाकलापको अन्य व्यक्तिहरू र समाजको समग्र कल्याणमा पर्ने प्रभावलाई ध्यानमा राख्छ। विवेक बिना ज्ञान एक निरस साधन बन्न सक्छ जसलाई प्राय स्वार्थी उद्देश्यहरू वा हानि पुर्याउन प्रयोग गरिन्छ। सारमा विवेकले ज्ञानलाई चरित्र र नैतिक गहिराई प्रदान गर्छ। रसेलको निबन्धको एक आधारभूत धारणामा यो छ कि ज्ञानको खोजी आफैमा अन्त्य हुनु हुँदैन, तर अन्त्यको एक साधन हुनु पर्दछ जसको अन्त्य विवेकको प्राप्ति हो। उनले तर्क गर्छन् कि शिक्षाले केवल जानकारीको प्रसारण मात्र होइन, तर महत्त्वपूर्ण सोच र नैतिक मूल्यहरूको पालनपोषण पनि समावेश गर्नुपर्दछ। यहाँ रसेलले शिक्षाले यस्तो प्रकारका व्यक्तिहरू उत्पादन गर्ने प्रयास गर्नुपर्दछ भन्ने विचारलाई प्रतिध्वनित गराउँछन्, जसले ज्ञानको उन्नति मात्र होइन, तर मानवताको फाइदाका लागि त्यसलाई लागू गर्न सक्छन्। रसेलले अगाडि बढेर यो पनि सुझाव दिन्छन् कि विवेकले सामाजिक र राजनीतिक निर्णयहरूलाई मार्गदर्शन गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। उनले तर्क गर्छन् कि विवेकी व्यक्तिहरूले शक्ति र प्रभावका स्थानहरूमा रहनुपर्छ, किनकि तिनीहरू सामान्य कल्याणलाई छोटो अवधिको फाइदा वा स्वार्थभन्दा बढी प्राथमिकता दिने निर्णयहरू गर्न सक्षम हुन्छन्। यो ती अविवेकी नेताहरूको एक शक्तिशाली आलोचना हो जसले प्राय व्यक्तिगत वा राजनीतिक एजेन्डाहरूलाई आफ्नो जनताको कल्याण र समाजको स्थिरताभन्दा माथि राख्छन्। निबन्धभरि रसेलले मानव ज्ञानको विशालताका अगाडि विनम्रताको महत्त्वलाई जोड दिन्छन्। उनी व्यक्तिहरूलाई नयाँ विचारहरूको लागि खुला रहन, आफ्ना विश्वासहरूलाई प्रश्न गर्न र कति ज्ञान भए तापनि सधैँ धेरै कुरा थाहा नभएको स्वीकार गर्न आग्रह गर्छन्। यो बौद्धिक विनम्रताको आह्वान उनको विवेकको दृष्टिकोणसँग मेल खान्छ, जसले आफ्ना विश्वासहरूको पुनः मूल्याङ्कन गर्न र अनुभवबाट सिक्न इच्छाशक्ति समावेश गर्छ। संक्षेपमा, रसेलको ज्ञान र विवेक एक विचारोत्तेजनक निबन्ध हो जसले ज्ञान र विवेकका बीचको गहिरो भिन्नतालाई स्पष्ट गर्छ। रसेलले दुवै गुणहरूको पालनपोषणको महत्त्वलाई जोड दिन्छन्, जसमा विवेकले ज्ञानलाई जिम्मेवारीपूर्वक, नैतिकताका साथ र करुणापूर्वक प्रयोग गर्न मार्गदर्शन गर्छ। उनले ज्ञान र विवेकको एकीकरणको वकालत गर्छन्, केवल पूरा र प्रबुद्ध जीवन जिउनको लागि मात्र नभएर एक अधिक न्यायपूर्ण, करुणाशील र समतामूलक समाज निर्माणको मार्गको रूपमा पनि। यो निबन्धले व्यक्तिगत र सामूहिक कल्याणको खोजीमा ज्ञान र विवेकको संयोजनको अनन्त महत्त्वको एक कालातीत सम्झना प्रस्तुत गर्छ।